सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सहमति हुन नसक्दा एमसिसीको भविष्य अन्योल बन्दै गएको छ। एमसिसीले फागुन 16 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन दबाब दिइरहेको बेला सत्ता साझेदारहरूबीच नै सहमति हुन नसक्दा एमसिसी पेश हुन सकेको छैन। एमसिसी परियोजनालाई सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ र अर्को बैठक, मलाई गाली नगर्नु होला, अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई निर्णयमा पुर्याउँछौँ। अमेरिकाले दिएको समय अनुसार अब 10 दिनभित्र एमसिसीलाई प्रतिनिधि सभाबाट पारित गराउनु पर्नेछ। मिति नजिकिएसँगै एमसिसी सम्झौता विरुद्ध सडक आन्दोलन जारी छन्। कङ्ग्रेस एमसिसीलाई पारित गराउने प्रष्ट अडानमा छ भने सत्ता घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संशोधन बिना अघि बढाउन नहुने अडानमा छन्। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीत कुराहरू छन्। त्यो कुरा नसचिकन र ती कुराहरूमा सुधार नभइकन यो एमसिसी पास हुन सक्दैन। यो विधिकै सवालमा चाहिँ तपाईँको चाहिँ विधिको चाहिँ शासनलाई फलो गर्ने कि विधिविहीन ढङ्गले चाहिँ तपाईँको जसलाई जे मन लाग्यो त्यही ढङ्गले चाहिँ टेबल गर्ने कुरा त्यो हो। नेकपा एमाले भने एमसिसीको बारेमा संस्थागत धारणा सार्वजनिक गरेको छैन। यता जनता समाजवादी पार्टीभित्रै एमसिसीबारे मत विभाजन भइरहेको छ। एमसिसीकै कारण सत्तारूढ दलहरूको सहयात्रा टुट्न सक्ने सम्भावना पनि बलियो बन्दैछ। 56 अर्ब रुपियाँको विकास सहायताबाट प्रसारण लाइन, सडक मार्ग लगायतका विकास निर्माण गर्ने अमेरिकी परियोजना रणनीतिक स्वार्थ मिसिएको भन्दै नेपालमा तीव्र विरोध हुँदै आएको छ।